उद्भव स्थिति संहार कारिणीं क्लेशहारिणीं सर्वश्रेयस्करीं सीतां नतोऽहं रामवल्लभां नतोऽहं रामवल्लभाम् आपदामपहर्तारं दातारं सर्वसम्पदां लोकाभिरामं श्रीरामं भूयो भूयो नमाम्यहम् कूजन्तं राम रामेति मधुरं मधुराक्षरम् आरुह्य कविता शाखां वन्दे वाल्मीकि कोकिलम्। आज यसरी अब प्रभु समुद्रबाट त्यस्तो प्रकारको कुरालाई, समुद्रको त्यो प्रकारको सत्कार गर्न चाहने प्रकारको कुरालाई सुनेपछि मैनाक पर्वतले यो नीति अनुसार यो सागरले आज हे हनुमान तिम्रो सम्मान गर्नै पर्छ, हजुरको सत्कार समुद्रले गर्दै हजुरको सत्कारमा मलाई खटाउँदै भन्नुभयो। समुद्रले यी हनुमान 100 योजन पारी जानका लागि आकाशमा उफ्रिनु भएको हुनाले केही समयमा तिम्रो चुचुरोमा विश्राम गरेर बाँकी यात्रा पूरा गर्नुहोस् भन्ने उद्देश्यले हे हनुमान हजुर ममाथि केही समय आराम गरेर अगाडि अब हजुर जानुहोस्। यो ठाउँमा धेरै सुगन्धित र स्वादिला कन्दमूल तथा फलहरू रहेका छन्, यिनीहरूको भोजन गरेर केही समय आराम गर्नुहोस्, त्यसपछि यहाँबाट अगाडि जानुहोस्। हजुरसँग पनि मेरो सम्बन्ध रहेको छ, हजुर महान गुणहरूको संग्रहकर्ता र तीनवटै लोकमा प्रख्यात हुनुहुन्छ। हजुर सबै बाँदर मध्ये उत्कृष्ट हुनुहुन्छ। धर्मका रुचि भएको पुरुषका लागि एउटा साधारण अतिथि आज के हुन्छ, साधारण अतिथि पनि पूजा गर्न योग्य हुन्छ, भगवान जस्तै हुन्छ भने त हजुर त अलौकिक शक्तिशाली पुरुष हुनुभएको हुनाले हजुरको सम्मान गर्नै पर्छ। हजुर वायुका छोरा भएको हुनाले आज हजुर पूजनीय हुनुहुन्छ। हजुरको वेग त्यस्तै बराबर छ, वायु बराबर। हजुर धर्मका ज्ञाता हुनुहुन्छ, हजुरको पूजा गरेपछि वायुको पूजा हुन्छ, यसकारण हजुर मेरा लागि पूजनीय हुनुहुन्छ। यो प्रसङ्गमा एउटा कुरा बताउँछु, हजुरले ध्यानपूर्वक सुन्नुहोस् हनुमानजी। प्राचीन समयको कुरा, सत्ययुगको कुरा हो। त्यो समयमा पर्वतका पनि पखेटा हुन्थे, तिनीहरू पनि गरुडको जस्तै वेगमा सबै दिशाहरूमा आनन्दपूर्वक घुमफिर गर्थे। तिनीहरू यसरी ज्यादै तीव्र गतिमा उड्ने र आउने जाने गर्दा देवता ऋषि र सबै प्राणीमा तिनीहरू खस्छन् कि भन्ने आशंका उत्पन्न हुन लाग्यो। त्यो देखेर अत्यधिक रिसाएका इन्द्रले आफ्नो वज्र प्रहार गरेर पर्वतका पखेटाहरू काटिदिए। त्यो समयमा धेरै रिसाएका इन्द्र हातमा वज्र लिएर म भएतिर पनि आएका थिए, तर महात्मा वायुले अनायास रूपमा मलाई यो समुद्रमा खसाइदिए। मलाई यो क्षीर सागरमा खसाएर हजुरका पिताले मेरा पखेटाको रक्षा गरिदिएका हुनाले म आफ्ना सबै अङ्गसहित बाँच्न सफल भएँ हनुमानजी। यसैले हजुरको सत्कार गर्नु मेरो परम कर्तव्य हो। यसरी धेरै लामो समयपछि हजुरका पिताको गुण तिर्ने अवसर प्राप्त भएकाले हजुरले मेरो र समुद्रको आतिथ्यतालाई सहर्ष स्वीकार गर्नुहोस्। हजुरले यहाँ आराम गरेर हाम्रो पूजा र प्रेमलाई स्वीकार गर्नुहोस् हनुमानजी। म हजुरको दर्शन पाएर धेरै प्रसन्न भएको छु। मैनाक पर्वतका यस्ता प्रकारका कुरालाई सुनेपछि हनुमानजीले भन्नुभयो, हे मैनाक, म तिमीलाई भेटेर ज्यादै प्रसन्न भएँ, मेरो सत्कार पनि भयो। यसैले तिमीले आफ्नो मनबाट मेरो आज के भयो त मैले तिम्रो पूजा स्वीकार गरिनँ भन्ने चिन्तालाई त्यागिदेऊ। मैले तिम्रो सम्मानलाई, मैले तिम्रो पूजालाई स्वीकार गरेँ। मैले आफ्नो काम छिटोभन्दा छिटो पूरा गर्नुपर्ने हुन्छ। यो दिन बित्न लागिसकेको छ। मैले बाँदरहरूसँग प्रतिज्ञा गरेको हुनाले म यहाँ बीचमा रोकिन सक्दिनँ। हे मैनाक पर्वत, यस प्रकारका कुरा गरेपछि हनुमानजी हाँस्दै मैनाकलाई आफ्ना हातले स्पर्श गरेर आकाश मार्गबाट अगाडि बढ्नुभयो। त्यो समयमा पर्वत र समुद्र दुवै ज्यादै आदरपूर्वक आज हनुमानलाई हेरिरहे। यसरी हनुमान पर्वत र समुद्रलाई छाडेर तिनीहरूभन्दा धेरै टाढा आफ्ना पिताको मार्गको आश्रय लिएर निर्मल आकाशतर्फ जानुभयो। त्यसपछि यो भन्दा पनि धेरै माथि गएर त्यो पर्वतलाई हेर्दै हनुमान बिना आधार अगाडि बढ्न थाल्नुभयो।
हनुमानको यो ज्यादै कठिन कार्यलाई देखेर सबै देवता सिद्ध र महर्षिहरूले हनुमानजीको प्रशंसा गरेर भन्दछन्, आकाशमा रहेका देवता र इन्द्र त्यो सुनौला चुचुरा भएको मैनाक पर्वतको कामबाट ज्यादै प्रसन्न भए। त्यो समयमा धेरै प्रसन्न भएका इन्द्रले मैनाक पर्वतसँग भन्दछन्, हे मैनाक, म तिमीबाट धेरै धेरै प्रसन्न भएकाले तिमीलाई म अभय दान दिन्छु। अब तिमी आफ्नो इच्छा अनुसारको ठाउँमा आनन्दपूर्वक जान सक्छौ। यो 100 योजन फैलिएको समुद्र पार गर्दा पनि चिन्ताविहीन भएका हनुमानलाई विश्राम गर्ने अवसर दिएर आज तिमीले उनलाई ठूलो सहयोग गर्यौ। हे मैनाक पर्वत, यी हनुमान त भगवान श्रीरामको सहयोगका निम्ति गइरहेका छन्। आज तिमीले आफ्नो सामर्थ्य अनुसार, आफ्नो शक्ति अनुसार यिनको सत्कार गरेर आज मलाई सन्तुष्ट बनायौ। त्यसैले अब इन्द्र आफूबाट सन्तुष्ट भएको देखेर मैनाक पर्वत आनन्दित भए। यसरी इन्द्रबाट वरदान पाएको त्यो मैनाक पर्वत त्यो समयमा जलमा अवस्थित रहे भने हनुमान समुद्रको त्यो ठाउँ त्यसै समयमा पार गर्नुभयो। त्यसपछि देवता, गन्धर्व, सिद्ध र महर्षिहरूले सूर्यको जस्तै तेज सम्पन्न नागमाता सुरसासँग भन्दछन्, यी हनुमान समुद्रमाथिबाट गइरहेका छन्। तिमीले केही समयमा उनको एउटा बाटोमा व्यवधान उत्पन्न गराइदेऊ। त्यसका लागि तिमीले पर्वत जस्तै अत्यन्त डरलाग्दो राक्षसीको रूपलाई धारण गरेर उसका दारा पहेँला आँखा र आकाशलाई छोएको जस्तै देखिने अत्यन्त डरलाग्दो मुख बनाऊ, किनकि हामी हनुमानको बल र पराक्रमको परीक्षण गर्न चाहन्छौँ। कि त उनले कुनै उपायले तिमीलाई पराजित गर्नेछन् अथवा चिन्तित हुनेछन्। यसबाट उनको बलका विषयमा सजिलै जान्न सकिन्छ। देवताहरूका यस्ता कुरालाई सुनेपछि सुरसाले समुद्रको बीचमा राक्षसीको रूपलाई धारण गरिन्। उनको त्यो रूप अत्यन्त डरलाग्दो थियो। उनले समुद्र पारी जान लागेका हनुमानलाई घेरेर भन्दछिन्, हे हनुमान, तिमीहरूले आज के भयो त भने आज हे हनुमान, देवताहरूले मलाई तिमीलाई खाने आदेश दिएको हुनाले म तिमीलाई खान्छु। तिमी मेरो मुखमा प्रवेश गर। मलाई प्राचीन कालमा ब्रह्माले यो वरदान दिएका थिए। यसो भनेर उनी तत्कालै आफ्नो मुखलाई फैलाएर हनुमानका अगाडि उभिन्। सुरसाका यस्ता कुरालाई सुनेपछि हनुमानले मुसु मुसु हाँस्दै भन्नुभयो, हे देवी, दशरथका छोरा राम आफ्ना भाइ लक्ष्मण र पत्नी अब सीतासहित दण्डकारण्यमा आउनु भएको थियो। त्यहाँ अर्काको कल्याण हुने कार्यमा एकाग्रतापूर्वक लागेका रामको राक्षसहरूसँग शत्रुता बढ्दै गयो। यसकारण रावणले आज उनकी पत्नी सीताको अपहरण गर्यो। म चाहिँ राम भगवानको आज्ञा अनुसार रामचन्द्रको दूत बनेर सीताका नजिक जान लागिरहेको छु। तिमी पनि रामकै राज्यमा बसेकी छौ। यसै कारण तिमीले पनि आज रामचन्द्रलाई सहयोग गर्नुपर्छ। यदि तिमी मलाई खान चाहन्छौ भने म सीताको दर्शन गरेर अनायास रूपमा महान कार्य गर्ने रामलाई भेटेपछि तिम्रो मुखमा पस्ने प्रतिज्ञा गर्दछु। तिमीले चिन्ता लिनु पर्दैन। अब हनुमानका यस्ता प्रकारका कुरालाई सुनेपछि आफ्नो इच्छा अनुसार रूपलाई धारण गर्ने सुरसाले भन्दछिन्, मलाई प्राप्त भएको वरदान अनुसार कोही पनि मलाई नाघेर जान सक्दैन। त्यसपछि पनि हनुमान गइरहेको देखेर आज हनुमानको बल परीक्षण गर्नका निम्ति सुरसाले हनुमानसँग भन्दछिन्, हे हनुमान, आज तिमीले मेरो मुखमा पसेर मात्र अगाडि जानुपर्छ। यसो भनेर सुरसा तत्कालै आफ्नो मुख फैलाएर हनुमानका अगाडि उभिन्। सुरसाका यस्ता प्रकारका कुरालाई सुनिसके पछाडि हनुमानले अत्यन्त रिसाउँदै आज हनुमानले भन्नुहुन्छ, तिमीले आफ्नो अब मुख फैलाएर हनुमानका अगाडि उभिएको त्यो देखेर हनुमान रिसाउँदै भन्नुहुन्छ, तिमीले आफ्नो मुख मेरो भार सहन सक्ने आकारको बनाऊ सुरसा। त्यसपछि हनुमानजीका यी प्रकारका वचनलाई सुनिसके पछाडि अब सुरसाले के भयो त भने आज त्यो सुरसाले आफ्नो मुख 10 योजन फैलिएको बनाउन थाली। त्यसपछि अत्यन्त रिसाएका हनुमानले पनि आफ्नो शरीर 10 योजन ठुलो बनाउनु भयो।
अनि बादल जस्तै गरेर 10 योजन ठुलो भएको देखेपछि सुरसाले आफ्नो मुख 20 योजन ठुलो बनाइन्। त्यसपछि हनुमानले ज्यादै रिसाउँदै आफ्नो शरीर 30 योजन ठुलो बनाउनु भयो। सुरसाले मुख 40 योजन फैलिएको बनाउँदा हनुमानजीले 50 योजन, सुरसाले आफ्नो मुख 60 योजन अग्लो बनाउँदा आज हनुमान तत्कालै 70 यसरी अग्लो हुँदै हुँदै 80 योजनसम्म आज सुरसाले मुख बनाउँदा हनुमान अत्यन्त तेजस्वी हनुमान 90 योजन अग्ला हुनुभयो। सुरसाले आफ्नो मुख 100 योजनको फैलाइन्। यसपछि सुरसाले फैलाएको त्यो धेरै ठुलो जिब्रो सम्पन्न र नरक जस्तै ज्यादै डरलाग्दो मुख देखेपछि हनुमानले आफ्नो मुख खुम्चाएर हात्तीको अथवा भनौँ हातको बुढी औँलाको बराबर बनाउनु भयो। त्यसपछि हनुमानले सुरसाको त्यो मुखमा पसेर तत्कालै निक्लिएर आकाशमा उभिएर भन्नुभयो, हे दक्षकी छोरी, तिमीलाई नमस्कार छ। म तिम्रो मुखमा पसिसकेँ, यसैले तिम्रो वरदान पूर्ण भयो। अब म सीता रहेको ठाउँमा जान्छु। राहुबाट उम्किएका चन्द्रमा जस्तै गरी आफ्नो मुखबाट मुक्त भएका हनुमानलाई देखेर सुरसाले आफ्नो यथार्थ रूप प्रकट गर्दै भनिन्, हे हनुमान, तिमीले रामको कार्य सम्पन्न गर्नका लागि आनन्दपूर्वक जाऊ। तिमीले चाँडै राम र सीताको मिलन गराइदेऊ। हनुमानले यो तेस्रो ज्यादै कठिन कार्य पूर्ण गरेको देखेर सबै प्राणी आज हनुमानको प्रशंसा गर्न थाले। आज समुद्रको नजिकमा आउनुभएका हनुमान आकाश मार्गबाट गरुडको जस्तै ज्यादै तीव्र गतिमा अगाडि बढ्न थाल्नुभयो। ती वायुका समानका हनुमान अंगार जस्तै कालो र रातो, पहेँलो तथा सेतो बादललाई आफूतिर तान्दै अगाडि बढ्नुभयो। आज हनुमानको बेगले तानिएका ती बादलका थुप्रा आश्चर्यजनक शोभा सम्पन्न देखिन्थे। हनुमान पटक पटक बादलभित्र पस्ने र बाहिर निस्कने गर्नुहुन्थ्यो। त्यो समयमा उहाँ बादलमा लुक्ने र निस्कने चन्द्रमा जस्तै शोभा सम्पन्न देखिनु भएको थियो। यसरी जानुभएका हनुमानलाई आफ्नो इच्छा अनुसारको रूप धारण गर्ने अत्यन्त ठूलो शरीर भएकी सिंहिका नाङ भएकी राक्षसीले देखेपछि उसले मनमा विचार गरी कि आज धेरै लामो समयपछि यो जीव मेरो बसमा आएको छ। यसलाई खाएपछि धेरै दिनसम्मका लागि मेरो पेट भरिनेछ। आफ्नो मनमा यस्तो प्रकारको विचार गरेर उसले हनुमानको छायालाई समात्न थाली। यसरी छाया समाएपछि हनुमानले विचार गर्नुभयो, अहो अचानक कसले मलाई समायो। यसले समाएपछि मेरो पराक्रम आज के भयो, औचित्यविहीन भयो। जसरी प्रतिकूल हावा चलेको समयमा समुद्रमा जहाजको गति रोकिन्छ, त्यसै गरी मेरो गति पनि रोकियो। यो प्रकारको चिन्तन गर्दै हनुमानले आफ्नो अगल बगल तलमाथि हेर्नुभयो। त्यसै समयमा उहाँले समुद्रको पानीभन्दा माथि आएको एउटा ज्यादै विशाल शरीर भएको प्राणी देख्नुभयो। त्यो अत्यन्त डरलाग्दो मुख भएकी राक्षसीलाई देखेपछि हनुमानले विचार गर्नुभयो, सुग्रीवले बताएको छाया समाउने धेरै पराक्रमी जीव यही हुनुपर्छ। यसपछि हनुमानले यही सिंहिका हो भन्ने निश्चय गरेर वर्षाकालको बादल जस्तै गरेर आफ्नो शरीरलाई बढाउन थाल्नुभयो। यसपछि उहाँको शरीर अत्यधिक ठुलो भयो, अत्यधिक बढ्दै बढ्दै गयो। आज हनुमानले शरीरलाई बढाउन थाल्नुभयो। यसपछि उहाँको शरीर अत्यधिक ठुलो भयो। हनुमानको शरीर यसरी बढेको देखेर सिंहिका आफ्नो मुख पाताल र आकाशको बीच भाग जस्तै फैलाएर बादलको जस्तै गर्जना गर्दै हनुमानजी भएतिर दौडिन थाली। हनुमानले त्यसको ज्यादै डरलाग्दो र धेरै बढेको मुख देख्नुभयो। त्यो समयमा उसको मुख हनुमानको शरीर बराबर भएको थियो। यसपछि हनुमानले सिंहिकाको मर्मस्थानलाई आफ्नो लक्ष्य बनाएर वज्र जस्तै गरेर शरीर हुनुभएका हनुमान आफ्नो शरीरलाई सानो बनाएर उसको डरलाग्दो मुखमा प्रवेश गर्नुभयो। त्यो समयमा सिद्ध र चारणहरूले पूर्णिमाको रातका चन्द्रमालाई राहुले आफ्नो गाछ बनाए जस्तै गरी हनुमान सिंहिकाको मुखमा पसेको देखे। यसरी त्यो राक्षसीको मुखमा पसेका हनुमानले आफ्नो नङ्ग्राले त्यो राक्षसीको मर्मस्थल चिरिदिनुभयो। त्यसपछि हनुमान मनको जस्तै गतिमा उफ्रिएर ज्यादै तीव्र गतिमा बाहिर निस्किनुभयो। दैवको अनुग्रह, स्वाभाविक धैर्यता र कौशलताका कारणले त्यो राक्षसीको वध गरेर ती हनुमानजी फेरि आफ्नो बेगले बढेर ठूलो आकारको हुनुभयो। हनुमानले प्राणहरूको आश्रय रूपी उसको हृदय चिरेर नष्ट गरिदिएकाले त्यो प्राणहीन भएर समुद्रको जलमा लडी। यसरी उसको मृत्यु भएको देखेपछि आकाशमा घुमफिर गर्ने प्राणीले हनुमानसँग भन्दछन्, हे हनुमान, हजुरले यो धेरै ठुलो शरीर सम्पन्न जीवको वध गरेर धेरै ठुलो काम गर्नुभयो। अब हजुरले
व्यवधान रहित रूपमा आफ्नो कार्य सम्पन्न गर्न सक्नुहुन्छ। जुन पुरुषमा अर्थात् हजुरमा जस्तो धैर्यता, विचार, बुद्धि र कुशलता हुन्छ, उसले आफ्ना कार्यहरूमा कहिले असफल हुनु पर्दैन। यसपछि हनुमानजी आकाश मार्गमा गएर तीव्र गतिमा अगाडि बढ्न थाल्नुभयो। 100 योजनको अन्तमा समुद्रको पल्लो किनारको नजिकमा पुगेपछि उहाँले यताउता आँखा घुमाउँदा एउटा हरियो वन देख्नुभयो। आकाशमा उडिरहेका हनुमानले अनेकौं प्रकारका रुखहरूले सजिएको लङ्का नाम भएको द्वीप देख्नुभयो। त्यसको उत्तरी किनारमा जस्तै समुद्रको दक्षिणी किनारमा पनि मलय नाम भएको पर्वत र त्यसको सानो वन देख्नुभयो। आफ्नो मनलाई बसमा राख्ने बुद्धिमान हनुमानले आफ्नो शरीर अत्यन्त डरलाग्दो बादल जस्तै विशाल र आकाशलाई अवरुद्ध गरिरहेको जस्तो देखेर मनमनै विचार गर्नुभयो कि अहो, मेरो धेरै ठुलो शरीर र यो ज्यादै तीव्र गति देख्ने बित्तिकै राक्षसहरूको मनमा मेरो भेदका विषयमा जान्ने उत्सुकता उत्पन्न हुन्छ। आफ्नो मनले यसरी निश्चय गरेपछि हनुमान आफ्नो पर्वतको आकारको शरीरलाई खुम्चाएर मनलाई बसमा राख्ने मोहरहित पुरुष जस्तो आफ्नो यथार्थ स्वरूपमा स्थापित हुनुभयो र त्यस्तै गरेर उहाँले आफ्नो यथार्थ स्वरूपलाई धारण गर्नुभयो। त्यसपछि उहाँले समुद्रको किनारमा पुगेपछि एउटा उत्तम पर्वतको चुचुरामा बसेको लङ्कातिर हेर्नुभयो। यसपछि उहाँ त्यही पर्वतमा ओर्लिनुभयो। यसरी हनुमान दानवहरू र सर्पहरूले यथार्थ रूपमा भरिएको ज्यादै उत्ताउला छालहरूले सुशोभित समुद्रको पल्लो किनारमा गएर अमरावती जस्तो लङ्कापुरीतिर हेर्न थाल्नुभयो। हनुमानले त्यो पार गर्न नसकिने समुद्र पार गरेपछि त्रिकुट नाम भएको पर्वतको चुचुरोमा आनन्दपूर्वक बसेर लङ्काको शोभा हेर्न थाल्नुभयो। त्यो समयमा उहाँमाथि रुखबाट खसेका फूलको वर्षा हुन थालेकाले त्यहाँ उभिएका हनुमान फूलबाट बनेका बाँदर जस्तै देखिनुहुन्थ्यो। आज हनुमान तत्कालै लङ्का जानुभयो। यसरी जाँदा बाटामा हरियो दुबो र रुखहरूले परिपूर्ण भएको वन हेर्दै आज हनुमान बीचको बाटोबाट गइरहनु भएको छ। यसपछि हनुमान रुखहरूले ढाकिएका पर्वतहरू र फूलले परिपूर्ण भएको वनमा घुम्न थाल्नुभयो। त्यो पर्वतमा बसेर हनुमानले धेरै ठुलो वन अनि साना साना वन हेर्नुभयो। त्यो पर्वतको अगाडि भागमा रहेको लङ्काको पनि अवलोकन गर्नुभयो। ती हनुमानजीले त्यहाँ सल्लो फुलेको खजुर, चिरौँजी, पिप्पली अनि कदम, छतिवन अनि फुलेको करबिरको फूल देख्नुभयो। त्यहाँ भएका धेरैजसो रुखहरू फूलको भारले नुगिएका थिए, निहुरेका थिए भने तिनमा पंक्षी समेत बसेका थिए, चराचुरुङ्गीहरू। आज हनुमानले त्यहाँ हाँसले परिपूर्ण कमलले ढाकिएका साना पोखरीहरू, आनन्दपूर्वक खेलबाड गर्ने अनेकौं प्रकारका ठाउँ र विभिन्न किसिमका जलाशय पनि देख्नुभयो। ती जलाशयहरूका चारैतिर ऋतु अनुसारको फलफुल लाग्ने अनेकौं प्रकारका रुखहरू रहेका थिए। ती हनुमानजीले त्यहाँ धेरै रमाइलो बगैँचा देख्नुभयो। आश्चर्यजनक शोभा सम्पन्न हनुमान बिस्तारै बिस्तारै रावणको लङ्काको नजिकमा पुग्नुभयो। त्यसको चारैतिर आज खनिएको खाडलले त्यो नगरको शोभा बढाएको थियो। त्यो खाडलमा अनेकौं प्रकारका कमल फुलेका थिए। सीतालाई अपहरण गरेर ल्याएकाले रावणले लङ्का सुरक्षाका लागि विशेष व्यवस्था मिलाएको थियो। त्यसको चारैतिर अत्यन्त डरलाग्दो धनुष बोकेका राक्षसहरू घुमिरहन्थे। त्यो लङ्काको चारैतिर सुनको पर्खाल लगाइएको थियो भने त्यो नगर पर्वत जस्तै अग्ला र शरद ऋतुको बादल जस्ता भवनहरूले भरिएको थियो। आज त्यो लङ्का नगरको सबैतिर अग्ला अग्ला सडकहरू बनाइएको थियो। त्यो भवनमा भएका बारदलीहरू शोभायमान देखिन्थे। फरफराइरहेका पताकाले त्यो नगरको शोभालाई अझ बढाएको थियो। त्यसको बाहिरी ढोका आज सुनका थिए भने त्यसका पर्खालहरूमा लहराहरूको चित्र सुशोभित गरिएको थियो। हनुमानजीले ती ढोकाहरूबाट कुनै देवताले देवपुरीको निरीक्षण गरे जस्तै गरी लङ्कालाई हेर्नुभयो। हनुमानले विश्वकर्माले बनाएको अनि रावणद्वारा संरक्षित लङ्का आकाशमा तैरिरहेको अनुभूति गर्नुभयो। त्यो लङ्काको उत्तरतिरको ढोकामा पुगेपछि हनुमान चिन्तित हुनुभयो। त्यो ढोका कैलाश पर्वतमा बनेको अलकापुरीको बाहिरी ढोका जस्तै अग्लो थियो र त्यसले आकाशमा रेखा खिचेको अनुभूति हुन्थ्यो। जसरी पातालको भोगवतीपुरी नागहरूले भरिएको हुन्छ, त्यस्तै गरेर लङ्का पनि राक्षसहरूले यथार्थ रूपमा भरिएको थियो। आज त्यसको रचना ज्यादै सुन्दर किसिमले गरिएको थियो। त्यहाँ प्राचीन कालमा कुबेर बस्दथे। त्यो सुरक्षामा
आज हातमा त्रिशूल र 3-4 हात लामो तीखो टुप्पोको दुईतिर धार भएको तरबार विशेष लिएका, अत्यन्तै डरलाग्दा स्वरूप भएका, दारा ठूला भएका ती राक्षसहरू खटिएका थिए। त्यो नगरका धेरै ठूला ढोका, त्यसको चारैतिर समुद्रको खाडल र रावण जस्तो शत्रुलाई सम्झिएर हनुमानजी विचार गर्न थाल्नुभयो कि यदि बाँदर यहाँसम्म आए पनि त्यसको कुनै औचित्य हुँदैन, किनकि देवताहरूले पनि युद्ध गरेर लङ्कामा विजय प्राप्त गर्न सक्दैनन्। यो रावणद्वारा संरक्षित ज्यादै सङ्कटपूर्ण र आउन कठिन पर्ने लङ्कामा आएर रामले के गर्नुहोला र? राक्षसहरूमाथि सामनीति प्रयोग गर्नुको कुनै औचित्य छैन भने यिनीहरूमाथि आज दाम, भेद र दण्ड अथवा युद्ध नीतिको प्रयोग पनि सफल होला जस्तो देखिँदैन। मैले सबैभन्दा पहिले सीता जीवित भई नभएको पत्ता लगाउनु जरुरी हुन्छ भन्ने हनुमानले विचार गर्नुभयो। सीतालाई भेटेपछि मात्रै यो विषयमा केही विचार गर्नेछु। यस प्रकारको निश्चय गरिसकेपछि त्यो पर्वतको चुचुरोमा उभिएका हनुमान आज सीता रहेको ठाउँ पत्ता लगाउने विषयमा सोच्न थाल्नुभयो। उहाँले मनमा नै म यो रूपमा राक्षसहरूको लङ्कामा जान सक्दिन, मेरो जो स्वरूप छ, किनकि धेरै क्रूर र शक्तिशाली राक्षसले यसको रक्षा गरिरहेका छन्। सीताको खोजी गर्दा मैले यहाँ भएका सबै महातेजस्वी, पराक्रमी र बलवान राक्षसको आँखाबाट आफूलाई बचाउनु पर्छ। त्यसैले म रातिको समयमा नगरमा जानुपर्छ र सीताको खोजी गर्ने कार्यका लागि अरूले देख्न नसक्ने स्वरूपलाई धारण गर्नुपर्छ भन्ने कुरा हनुमानजीले निश्चय गर्नुभयो। देवताहरू र असुरहरू कहाँ पनि सजिलोसँग आज देवता असुरहरू जान नसक्ने, सजिलोसँग जानै नसक्ने त्यो लङ्कालाई देखेर हनुमानजी पटक पटक लामो सास तान्दै विचार गर्नुभयो। त्यो दुष्ट रावणको दृष्टिबाट बचेर सीतालाई भेट्न मैले कुन उपाय लगाउने होला? मैले रामको काम सफल बनाउनका लागि सीतालाई एकान्तमा आज भेट्नु जरुरी छ। जसरी सूर्य उदाएपछि अन्धकार नष्ट हुन्छ, त्यसै गरी अविवेकी दूतका कारणले बनिसकेको काम पनि बिग्रिन्छ। आज राजा र मन्त्रीले गरेको, निश्चय गरेको कार्य कुनै पनि अविवेकी दूतको हातमा पर्यो भने असफल भइजान्छ। आफूलाई ज्ञानी मान्ने अविवेकी दूतले सबै प्रकारको काम बिगारिदिन्छ। यसकारण मैले समुद्र नागेको सफल बनाउनका लागि मैले आफ्ना स्वामीको काम नबिग्रने उपाय प्रयोगमा ल्याउनु पर्छ। यदि राक्षसहरूले मलाई देखे भने रामचन्द्रको काम सफल हुन सक्दैन। यहाँ राक्षसकै रूपलाई धारण गरेर पनि उनीहरूबाट बच्न असम्भव छ। त्यसैले यहाँ राक्षसहरूलाई ज्ञान नभएको ठाउँ नै नभएकाले वायु पनि यो नगरमा लुकेर पस्न सक्दैनन्। यदि म यहाँ यो रूपमा लुकेर बसे भने मारिनेछु र मेरो स्वामीको काम सफल हुँदैन, मेरो मृत्यु हुनेछ। यसकारण म रामको कार्य सफल बनाउनका लागि रातको समयमा आफ्नो यही सानो रूपबाट अझ सानो शरीर धारण गरेर लङ्कामा जानेछु। हुन त रावणको यो नगरमा जान धेरै कठिन छ, तर पनि रातको समयमा लङ्काभित्र पसेर त्यहाँ भएका सबै घरमा म सीताको खोजी गर्नेछु। यो प्रकारको निश्चय गरेर हनुमानजी सीताको दर्शन गर्नका निम्ति ज्यादै उत्साहित हुँदै सूर्य अस्ताउने प्रतीक्षा गर्न थाल्नुभयो। सूर्य अस्ताएपछि उहाँले आफ्नो शरीर धेरै सानो बनाउनुभयो। उहाँले बिरालोको जत्रो शरीर धारण गरेकाले अत्यन्तै आश्चर्यजनक देखिन थाल्नुभयो। यसपछि साँझको समयमा हनुमानजी त्यो रमणीय लङ्कामा प्रवेश गर्नुभयो। हनुमानले त्यो नगर 7 तले 8 तले घरहरू सुनले जडिएका स्फटिक मणिको आज त्यस्तो प्रकारको बरण्डाले सुसज्जित भएको देख्नुभयो। तिनीहरूमा नीलम पनि जडिएको मोतीका जालीले ती महलहरूको शोभा बढाएको थियो। यसैले राक्षसका ती भवनहरू ज्यादै सुन्दर देखिएका थिए। त्यहाँ भवनका ढोका सुनका थिए। यस प्रकारको आश्चर्यजनक लङ्का देखेर हनुमान ज्यादै चिन्तित हुनुभयो। तर पनि उहाँको मनमा सीताको दर्शन गर्ने ठूलो अभिलाषा थियो। यसैले उहाँको हर्ष र उत्साह पनि घटेको थिएन। हनुमानजीको एक आपसमा टाँसिएका सेतो रङका 7 तले भवनहरूको लहरले लङ्का शोभायमान देखिएको थियो। लङ्काको शोभा बढिरहेको थियो। त्यहाँका घरहरू जाम्बुनाद नाम भएको सुनका जालीहरूले सजाइएको थियो। त्यो समयमा ताराहरूका बीचमा रहेको चन्द्रमा पनि हनुमानलाई सहयोग गर्नका निम्ति उदाए। हनुमानले
शङ्खको जस्तै कान्ति र दूधको जस्तो सेतो वर्ण भएका चन्द्रमा उदाएको देख्नुभयो। रामाय रामभद्राय रामचन्द्राय वेधसे रघुनाथाय नाथाय सीतायाः पतये नमः।